नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। दर्शकबिन, संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभामा 100 हाराहारी विधेयक दर्ता भएका छन्। चौथो अधिवेशनसम्म प्रतिनिधि सभातर्फ 39 र राष्ट्रिय सभातर्फ 11 विधेयक प्रमाणीकरण भएका छन्। प्रतिनिधि सभामा 10 विधेयक विचाराधीन अवस्थामा छन् भने संसदीय समितितर्फ 19 विधेयक आजको दिनमा पनि विचाराधीन र अवस्थामा रहेका छन्, जसमा प्रतिनिधि सभा अन्तर्गतका समितिमा 15 र राष्ट्रिय सभा अन्तर्गतका समितिमा 4 विधेयक विचाराधीन अवस्थामा रहेका छन्। सरकार निर्माणको पहिलो वर्षलाई कानून निर्माणको वर्ष भन्ने गरेको सरकारले नयाँ संविधान अनुसार कानून निर्माणको प्रक्रियालाई तीव्रता दिइरहेको छ र त्यसै क्रममा यस्ता विधेयकहरू पनि बनिराखेका छन् कि जो आलोचनाको केन्द्रमा रहेका छन्। खास गरी सरकारले अभिव्यक्ति तथा विचारको स्वतन्त्रतालाई मात्र होइन, केही पत्रकारहरूको अधिकारलाई पनि कटौती गर्न खोजेको मिडिया काउन्सिल विधेयक अन्तर्गत र पछिल्लो समय आइराखेको सूचना प्रविधि जुन विधेयक रहेको छ, त्यो विधेयकले पनि सामाजिक सञ्जालमा सरकारको आलोचना गर्ने कुरालाई निषेधित गर्न खोजेको र त्यसले गर्दाखेरि संविधानमा व्यवस्था भएको जुन विचार र अभिव्यक्तिको स्वतन्त्रता छ त्यसलाई पनि आजको दिनमा कुण्ठित पार्ने प्रयास गरेको भनेर सरकारको पनि चर्को आलोचना भइराखेको छ। र आज हामीले यो बहसको विषयमा पनि संवाद गर्नेछौँ र त्यसै गरी आजको यही अङ्कमा हामीले एनसेलको पुँजीगत लाभकर सम्बन्धमा तयार पारेको एक विश्लेषणात्मक रिपोर्ट, त्यस्तै गरी राष्ट्रिय गौरवका आयोजना अन्तर्गत यहाँबाट हामीले पहिले पनि जानकारी गराइसकेका छौँ कि राष्ट्रिय गौरवका आयोजना जो 22 रहेका छन् तीमध्ये एक एक गरी प्रत्येकको भइराखेको प्रगति र आगामी दिनमा ती आयोजना अन्तर्गत गरिने कामको बारेमा जानकारी गराउनेछौँ भनेर, र त्यसै अन्तर्गत 22 आयोजना अन्तर्गत पशुपति क्षेत्र विकास कोषलाई आज हामीले समेटेका छौँ। र त्यस्तै गरी आजको अन्तिम विषय इरान र अमेरिका बिच को जुन पछिल्लो तनावको स्थिति थियो, यद्यपि अहिले तनाव मत्थर भइसकेको छ, धेरैले इरान र अमेरिका बिचको जुन तनावको स्थिति थियो त्यसले कतै तेस्रो विश्वयुद्ध त निम्ति आउने होइन भन्ने जुन आशंका पनि व्यक्त गरिराखेका थिए, तर आजको दिनमा त्यो सम्भावना झन्डै झन्डै टरेको अवस्था छ र आज हामीले यिनै वस्तुलाई यो कार्यक्रममा समेट्नेछौँ। र आजको तथ्य विश्लेषणको पहिलो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ। आजको पहिलो विषयवस्तु एनसेलको पुँजीगत लाभकर सन्दर्भमा उठिराखेका प्रश्न र त्यसलाई ककसले अनुसन्धान कसरी गरिराखेका छन् भन्ने सन्दर्भलाई समेटेर हामीले एक विश्लेषणात्मक रिपोर्ट तयार पारेका छौँ। सुरुमा यो देखाउँछौँ। एनसेलको पुँजीगत लाभकर विवादमा सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले भाद्र 9 गरेको फैसलामाथि विभिन्न आशंकाहरू उब्जिएका छन्। पहिलो, सर्वोच्च अदालतले नै माघ 23 गरेको फैसला र भाद्र 9 गरेको फैसला बीच किन विरोधाभास भन्ने कोडबाट संसदको न्याय कानून तथा मानवाधिकार समितिमा आवाज उठिरहेको छ र सांसद तथा नेकपाकै नेताले पनि एनसेलले थाहा पाएको मितिबाट मात्र कर तिर्नुपर्ने भन्ने सर्वोच्चको भाद्र 9 फैसलाले गर्दा नै राज्यले 18 अर्ब राजस्व गुमाउनु परेको भन्दै छानबिन गर्नुपर्ने माग गरिरहेका छन्। दोस्रो, सर्वोच्चको बृहत्पूर्ण इजलासमा सम्मिलित न्यायाधीश नै आफ्नो फैसलाको बचाउमा दैनिक पत्रिकामा आलेख लेख्न थाले, जसले न्यायाधीशको आचार संहिताको मात्र उल्लङ्घन गरेन न्यायाधीशकै नैतिकतामाथि पनि प्रश्न उठेको बताइएको छ। त्यसको साथमा भाद्र 9 भन्दा अघि एनसेलको पुँजीगत लाभकर विवादमै फैसला गर्दा एनसेलको पक्षमा फैसला गर्ने न्यायाधीश नै पछिल्लो इजलासमा हुनु पनि निकै शंकास्पद रहेको जानकार बताउँछन्। सर्वोच्च अदालतको भाद्र 9 इजलास नजिरको रूपमा स्थापित हुन सक्ने वा नसक्ने बारे यति बेला नेपाल बार एसोसिएसनले पनि अनुसन्धान गरिरहेको छ र अबको 1 महिनाभित्र उक्त अनुसन्धानको पनि निष्कर्ष निस्कने बारको भनाइ छ। तेस्रो, प्रधान न्यायाधीशको नेतृत्वमा गठन भएको बृहत्पूर्ण इजलासको फैसला कार्यान्वयन गर्दा ठुला करदाता कार्यालय विरुद्ध सर्वोच्चले रिट निवेदन लिने तर जनताको प्रत्यक्ष सरोकारको विषयमा सर्वोच्चको भाद्र 9 फैसला चित्त नबुझी जब सार्वजनिक सरोकारको मुद्दा लिएर सर्वोच्च अदालत पुग्दा सर्वोच्चले दर्ता नै नगर्ने कारण के हो, यो विषयमा पनि आशंकाहरू जन्मिएका छन्। चौथो, एनसेल नेपालको संविधान मान्य हुने भन्दै नेपालमा कारोबार गरिरहेको संस्था हो तर उसले नेपालको सर्वोच्च न्यायालयले नै पुँजीगत लाभकर विवाद टुङ्ग्याएको अवस्थामा पनि आखिर किन यो विषयलाई अन्तर्राष्ट्रिय मध्यस्थता गर्ने संस्था आइसिएसआइडीबाट अझै पनि फिर्ता लिएको छैन। हुन त आइसिएसआइडीको फैसला वा आदेश नेपाललाई मान्य नहुने नेपाल सरकारले बताइसकेको छ,
तर सरकारको भनाई भन्दा पनि विगतमा आईसीएसआईटीले गरेका अन्तिम फैसलालाई हेर्दा त्यसले नेपाललाई भविष्यमा कठिन अवस्था सिर्जना गराउन सक्ने देखिन्छ, जुन नेपालको भावी नेतृत्वका लागि टाउको दुखाइको विषय बन्ने स्वाभाविक छ। तर सरकार र स्वयं सर्वोच्च अदालत पनि यो विषयमा त्यति गम्भीर देखिएका छैनन्। आखिर किन? पाँचौं सर्वोच्चको फैसलाको विषय मात्र पनि होइन, एनसेलले कर तिर्न जुन आनाकानी गर्यो र जुन प्रपञ्च रच्यो त्यो राजनैतिक शक्तिको आड र कर्मचारी संयन्त्रको सहयोग बिना सम्भव थिएन। किनकि विगतमा मन्त्री मात्र होइन प्रधानमन्त्री नै एनसेललाई करबाट उन्मुक्ति दिनको लागि खुल्लम खुल्ला नै लागेका थिए र कर्मचारी संयन्त्रका व्यक्ति पनि त्यसमा सहयोगीको भूमिकामा थिए भने एनसेल प्राली होस् वा आजियाटाका प्रतिनिधिको दौडधुप पनि निकै थियो। हो, यिनै प्रश्नको जवाफ आजको दिनमा आम नेपाली नागरिकले खोजिरहेका छन् र सर्वोच्च वा सरकार वा संसद जसले भए पनि यी प्रश्नको जवाफ दिनुपर्ने बताइरहेका छन्। यो विषयमा गम्भीर छानबिन हुन आवश्यक छ, किनकि हामी वैदेशिक लगानी वृद्धिका लागि प्रयासरत छौँ, जबकि विद्यमान वैदेशिक लगानी भएका कम्पनीले नै जुन गलत परम्पराको सुरुवात नेपालमा गरेका छन् यसमा संलग्न राजनैतिक व्यक्ति होस् वा कर्मचारी संयन्त्रको व्यक्ति वा वैदेशिक लगानीका कम्पनीका प्रतिनिधि भई नेपालमा कसरी कर छल्न सकिन्छ भनेर प्रपञ्च रच्ने व्यक्ति नै किन नहोस्, सम्पूर्णलाई छानबिनको दायरामा ल्याउनु पर्छ र आवश्यक कारवाही गर्न आवश्यक छ। अनि मात्र भविष्यमा कर छल्ने प्रपञ्च गर्ने हिम्मत कसैले गर्न सक्ने छैन। दर्शकवृन्द, पुँजीगत लाभकरको सन्दर्भलाई समेटिएको एनसेलको विषयलाई लिएर समेटिएको यो विश्लेषणात्मक रिपोर्टपछि अब राष्ट्रिय गौरवका आयोजना अन्तर्गत रहेको पशुपति क्षेत्र विकास कोष कै विषयलाई समेटेर हामीले त्यसको पछिल्लो अवस्थाको सन्दर्भमा खास गरी 2000 आर्थिक वर्ष 2070-71 उक्त क्षेत्रलाई पनि राष्ट्रिय गौरवको आयोजना अन्तर्गत राखेर रा, त्यहाँ विकास निर्माणको काम भइराखेको छ र निर्माण भइराखेका संरचनालाई पनि त्यस अन्तर्गत राखिएको छ। यसै विषयलाई समेटेर हामीले तयार पारेको यो रिपोर्ट अबको क्रममा। पशुपति क्षेत्र विकास कोष। नेपाल सरकारले आर्थिक वर्ष 2070-71 नै लुम्बिनी क्षेत्र विकास, राष्ट्रपति चुरे संरक्षण र भेरी बबई डाइभर्सन आयोजना सँगै पशुपति क्षेत्र विकास कोषलाई पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरी बजेट वृद्धि गर्दै आएको छ। पशुपति क्षेत्र विकास कोषले आर्थिक वर्ष 2075-76 राष्ट्रिय गौरवका आयोजना अन्तर्गत प्राप्त रकमबाट 75 लाख खर्च गरी कपाली समाज समाधि स्थल संरक्षण, 1 करोड खर्च गरी देव उद्यान प्राङ्गण संरक्षण, 3 करोड खर्च गरी पञ्चदेवल भस्मेश्वर खण्डमा आकाशे पानीको विकास, 200 लाख खर्च गरी इटा पाखामा पस्तर फलक छाप्ने कार्य, 300 लाख खर्च गरी दर्शन मार्गमा पस्तर फलक छाप्ने कार्य, 250 लाख खर्च गरी पशुपति परिपथ निर्माण कार्य, 115 लाख खर्च गरी वनकाली फेन्सिङ सहित उद्यान विकास कार्य, 75 लाख खर्च गरी मृग वाटिका फेन्सिङ मर्मत तथा पर्यटन सुविधा विकास, 150 लाख खर्च गरी जितजङ प्रकाशेश्वर मन्दिर प्राङ्गण संरक्षण कार्य, 50 लाख खर्च गरी गुह्यश्वरी मन्दिर प्राङ्गणको धर्मशिला जीर्णोद्धार कार्य, 200 लाख खर्च गरी श्री पशुपतिनाथको भान्साघर पुननिर्माण कार्य, 25 लाख खर्च गरी वन गणेश ढुङ्गेधारा संरक्षण कार्य, 45 लाख खर्च गरी गुह्यश्वरीमा शौचालय निर्माण कार्य, 100 लाख खर्च गरी विद्युतीय शब्दाह गृहको क्षमता विस्तार, 125 लाख खर्च गरी B13 क्षेत्रको सीमाङ्कन पर्खाल निर्माण कार्य, 300 लाख खर्च गरी बृहत गुरु योजना तयार गर्ने कार्य, 100 लाख खर्च गरी दक्षिण मूर्ति मार्ग, उमाकुण्ड ढल सुधार तथा प्रस्तर फलक छाप्ने कार्य, 50 लाख खर्च गरी तिल गङ्गा ताम्र गङ्गा सडक बन्द गर्ने कार्य, 102 लाख खर्च गरी मृगस्थली सश्लेषमान्थक भूक्ष्य नियन्त्रण कार्य, 79 लाख खर्च गरी वेद विद्याश्रम छात्रावास भवन मर्मत सम्भार, 100 लाख खर्च गरी सार्वजनिक शौचालय निर्माण, 100 लाख खर्च गरी सूर्यघाट क्षेत्र संरक्षण कार्य सम्पन्न भएका छन्। हाम्रो राष्ट्रिय गौरवको आयोजना घोषणा गरिरहँदा निश्चित कुनै योजना गर्ने भनेर भएको थिएन।
हामीले चाहिँ अहिले पनि हरेक वर्ष हाम्रा योजनाहरू प्राथमिकतामा परेका योजनाहरू हामी निर्धारण गर्छौँ। तत्पश्चात नै हामीले चाहिँ त्यसमा चाहिँ विशेषतः भौतिक सम्पदाहरूको पुनर्निर्माणमा नै निर्माण भन्दा नै हामीले पुनर्निर्माणमा बढी हामीले खर्चेका छौँ। र भूकम्प पश्चात चाहिँ हामीलाई यदि भूकम्प नभइदिएको भए हाम्रो सम्पूर्ण योजनाहरू चाहिँ भनौँ न सेवा सुविधा दर्शनार्थीहरूका भक्तजनहरूका या भनौँ न घाट क्षेत्रमै आउने व्यक्तिहरूका लागि चाहिँ हामीहरूले आफ्ना संयन्त्र त्यो अनुसारले गर्थ्यौँ। त्यस्तै पर्यटकहरूका लागि आवश्यक पर्ने पूर्वाधारहरू हामी तयार गर्थ्यौँ। तर भूकम्प पश्चात चाहिँ हाम्रो ध्यान लडेका सम्पदा उठाउनमा नै भयो, प्रमुखता हामीले त्यता नै दियौँ। त्यसैले गर्दा हरेक वर्ष हामीहरूले एउटा निश्चित कार्यक्रमहरू तय गर्छौँ र त्यही अनुसारको हामीले नेपाल सरकारसँग माग गर्छौँ। र तर अब आगामी वर्षदेखि चाहिँ हामी निश्चित योजनाहरू लिएर जान सक्ने अवस्थामा रहेका छौँ, किनभने पुनर्निर्माणका धेरै कामहरू सम्पन्न भइसकेका छन्। के के योजनाहरू चाहिँ छ? हामीले अहिले एउटा प्रदक्षिणा पथको परिकल्पना गरेका छौँ र दर्शन पथ पनि एउटा हामीले निर्कल गरेका छौँ। यो चाहिँ गुरुजनामै अवधारणा आइसकेको हुनाले गर्दा हामी यो वर्ष यी कुराहरू चाहिँ सञ्चालन गर्छौँ। त्यस्तै एउटा भक्तजनहरूका लागि निःशुल्क भोजनको व्यवस्था पनि गर्नको लागि अन्न क्षेत्रको पनि हामीले परिकल्पना गरेका छौँ। त्यस्तै पार्किङ पनि अहिलेको जुन ठाउँमा हामीले पार्किङ अस्थायी रूपमा राखिरहेका छौँ त्यो पार्किङको क्षेत्र होइन, त्यसैले पार्किङलाई व्यवस्थित गर्नको लागि नै हामी आगामी आर्थिक वर्षमै त्यो पनि हामी एउटा योजना भनेपछि हामीसँग करिब 7-8 चाहिँ हाम्रा केही महत्त्वपूर्ण योजनाहरू अब हामी यसपालि चाहिँ नेपाल सरकारसँग चाहिँ राष्ट्रिय गौरवको आयोजना अन्तर्गत हामी कार्यक्रमहरू प्रस्तावित गरेर जाँदैछौँ। हो, पशुपति क्षेत्रमा गुरु योजना अनुसार योजनाबद्ध विकासका कार्यक्रमहरूका माध्यमद्वारा पशुपति क्षेत्रलाई धार्मिक, सांस्कृतिक एवं पर्यटनको नमुना क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। गुरु योजना आर्थिक वर्ष 2057-58 सुरु भई आर्थिक वर्ष 2073-74 सक्ने लक्ष्य लिइएको थियो, तर काम समयमा सम्पन्न हुन सकेन। अहिले मुख्य गरी भूकम्पद्वारा क्षतिग्रस्त संरचनाको पुननिर्माण प्राधिकरणबाट र राष्ट्रिय गौरवका आयोजना अन्तर्गत विनियोजित बजेटबाट नै पशुपति क्षेत्रमा निर्माणको कार्य भइरहेको छ। आयोजनाको सुरु लागत अनुमान 2.3 अर्ब रहेको थियो। आर्थिक वर्ष 2073-74 कुल 40.75 करोड विनियोजन गरिएको थियो भने 2074-75 4.41 करोड विनियोजन भएको थियो। अहिले समष्टिगत प्रगति 65% रहेको बताइन्छ। नेपाल सरकारबाट राष्ट्रिय गौरवको आयोजना अन्तर्गत हरेक वर्ष केही बजेट छुट्टिन्छ र त्यसमा चाहिँ विकास निर्माणका कार्यहरूमा हामीले केन्द्रित रहेका छौँ र अहिलेसम्मको समग्र प्रगतिमा चाहिँ करिब 65% हाम्रो कार्यहरू चाहिँ सम्पन्न भइसकेका छन्। र अब यो क्षेत्रको चाहिँ समग्र पक्षलाई समेटेर भावी दिनमा फेरि हामीले 1 वर्षमा 5 वर्षमा 10 वर्षमा सधैँ त्यो हामीले पुनर्मूल्याङ्कन गर्दै समीक्षा गर्दै अघि बढ्नुभन्दा पनि करिब 100 वर्षसम्मको अबको स्थितिलाई आकलन गरेर मूल्याङ्कन गरेर हामीले चाहिँ वृहत गुरुजना हामी तयार गर्दैछौँ र यसको मस्यौदा तयार भइसकेको छ। अब धेरै चरणमा छलफल भइसकेको छैन, अब अन्तिम चरणको छलफल पश्चात चाहिँ हामी यसलाई चाहिँ अन्तिम रूप दिन्छौँ र तत्पश्चात चाहिँ त्यही गुरुजनाले निर्कल गरेका योजनाका आधारमा चाहिँ यो क्षेत्रको विकास निर्माण या प्रवर्धनात्मक कार्यक्रमहरू चाहिँ त्यसपछि चल्दछ। वनकाली बगैँचा र भण्डारखाल बगैँचाको विकास, भस्मेश्वर सत्तल र रामेश्वर सत्तलको निर्माण कार्य, त्यस्तै गरी जीर्णोद्धार कार्य सम्पन्न भएको छ। विद्युत शब्दाह गृहमा 30 सब अटाउने चिस्यान कोठा निर्माण भई सञ्चालन भइरहेको छ। भण्डारखालको बगैँचा र भूमेश्वर सत्तल निर्माण कार्य सम्पन्न भएको छ र आर्थिक वर्ष 2076-77 निर्धारित बजेट तथा कार्यक्रम अन्तर्गत गौशाला भुवनेश्वर दर्शन मार्ग स्तर उन्नतिको बोलपत्र मूल्याङ्कन भइरहेको छ। त्यस्तै आर्यघाट गोरखनाथ गुह्यश्वरी गौरीघाट दर्शन मार्ग स्तर उन्नतिको लगत इस्टिमेट कार्य पनि भइरहेको छ। सूर्यघाट क्षेत्र संरक्षण कार्यका लागि ड्रइङ सहमतिका लागि पुरातत्व विभाग पुगेको बताइएको छ भने कैलाश उमाकुण्डमा घेरा पर्खाल तथा हरियाली प्रवर्धन, जय बागेश्वरी सुन्धारा संरक्षण तथा वातावरण सुधार, सार्वजनिक शौचालय निर्माण तथा स्तरीकरण, मेला पर्वमा मर्मत रङ रोगन,
वनकाली वृक्षारोपण र प्रहरी कार्यालय बीचमा सीमांकन पर्खाल विद्युतीय शब्दाह गृहमा क्षमता विस्तारको कार्य चलिरहेको छ। त्यस्तै मृगस्थलीमा भूक्षय नियन्त्रण कार्य, बृहत गुरू योजना तयार गर्ने कार्य, श्री पशुपतिनाथको भान्साघर पुननिर्माण कार्य, चित जङ प्रकाशेश्वर मन्दिर प्राङ्गण संरक्षण कार्य, सिफल ध्याम्पेपाटी जीर्णोद्धार कार्य, विभिन्न मन्दिरमा गजु राख्ने कार्य पनि यतिबेला चलिरहेका छन्। तर अहिले पनि अपेक्षा अनुसार भने काम हुन सकिरहेको छैन, जसको मुख्य कारण सार्वजनिक खरिद तथा नियमावलीको कारण एउटै निर्माण व्यवसायीले एकभन्दा बढी योजना लिने, स्वदेशी तथा विदेशी विशिष्ट पाहुनाहरू पशुपति दर्शन गर्न आइरहने कारण सुरक्षाका दृष्टिकोणले पटक पटक काम रोक्नुपर्ने, अधिकांश कार्यक्रमहरू संरक्षणात्मक प्रकृतिका रहेको कारण परम्परागत निर्माण सामग्री तथा दक्ष कामदारको सहज र समयानुकूल उपलब्धतामा कठिनाई, गुठी संस्थान र कोषको क्षेत्राधिकार रहेका कारण स्थानीय तथा सरकारवाला निकायबाट अपेक्षित सहयोग र समन्वय हुन नसकेको कारण पनि निर्माणमा विलम्ब भइरहेको छ। सरकारले अर्थतन्त्रको जीवन रेखाका रूपमा रहेका ऊर्जा, सडक, रेल, सिंचाइ, खानेपानी, पर्यटन क्षेत्रका राष्ट्रिय गौरवका आयोजनालाई उच्च प्राथमिकता दिई पर्याप्त बजेट विनियोजन गरी काम गरिरहेको बताए पनि सरकारको योजना अनुसार भने काम द्रुत गतिमा विभिन्न कारणले अगाडि बढ्न सकिरहेको छैन र त्यसकै एउटा उदाहरण पशुपति क्षेत्र विकास कोष पनि हो। दर्शकवृन्द, राष्ट्रिय गौरवका आयोजना अन्तर्गत रहेको पशुपति क्षेत्र विकास कोषमा भइराखेको पछिल्लो गतिविधिको विषयमा तयार पारिएको यो विश्लेषणात्मक रिपोर्टपछि अब हामी सूचना प्रविधिलाई व्यवस्था गर्न बनेको विधेयकको विषय यति बेला संसदमा मात्र होइन सडकमा पनि चर्काचर्कीको विषय बनिराखेको छ र बहसको विषय बनिराखेको छ। नेपाली कङ्ग्रेसले यो जुन विधेयक तयार गरिएको छ यसलाई चाहिँ कुनै पनि हालतमा पारित हुन नदिने अथवा यो चाहिँ पारित हुनु नपर्ने विधेयक हो र यसलाई संशोधनसहित पारित गर्नुपर्छ र यस्तै अवस्थामा पारित भयो भने यसले संविधानमा उल्लेख भएको विचार तथा अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित पार्ने गर्दछ भनेर आफ्नो अभिव्यक्ति पनि अभिव्यक्त गरिराखेको छ। यस सन्दर्भलाई समेटेर संवाद गर्नको लागि यति बेला हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ सांसद डाक्टर डिला सङ्ग्रौलालाई। यसका हार्दिक स्वागत छ, धन्यवाद। आजको दिनमा यहाँहरूले जसरी संसदमा मात्र होइन सडकमा र सञ्चार माध्यममा पनि विधेयकको चर्को आलोचना गरिराख्नु भएको छ, यदि यहाँहरूको संसदमा, यद्यपि अहिले त छैन तर दुई तिहाई हुन्थ्यो अथवा बहुमत हुन्थ्यो भने यो विधेयकमा संशोधन गर्नुपर्ने कुराहरू कहाँ के छन्, कुन कुन दफा चाहिँ आजको दिनमा संशोधन गर्नुपर्छ? यो थुप्रै दफाहरू छन्। नेपाली काङ्ग्रेसले 32 दफामा चाहिँ संशोधन हालेको छ, संशोधन गर्दा म पनि हुँ होइन, विशेष गरेर अहिले चर्को बहसको रूपमा उठेको यो विधेयकको दफा 92-94 जुन छन् नि, यसमा चाहिँ के छ भने पछाडि सामाजिक सञ्जालमा कसैलाई जिस्काउने, धम्काउने, होइन अपहेलित शब्द बोल्ने त्यस्तालाई चाहिँ 5 जेल 15 जरिमाना गर्ने जुन प्रावधान राखेको छ, यसले गर्दा चाहिँ जनताको चाहिँ अभिव्यक्ति स्वतन्त्रता जुन संविधानले दिएको छ नि, व्यक्ति स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता त सबैलाई छुट्छ नि, त संविधानले दिएको स्वतन्त्रताको विरोधी चाहिँ यो विधेयक हो। त्यस कारण संविधानको अभिव्यक्ति र यो चाहिँ संविधानको अभिव्यक्ति स्वतन्त्रताको विरोधी रूपमा चाहिँ हामी पहिला चाहिँ यसलाई लिएका छौँ। दोस्रो चाहिँ यो विधेयकको दफा मैले अघि नै भनिहालेँ, 94 तपाईँ पल्टाउनु भयो भने के छ भने यो विधेयकमा के छ भने पछाडि चाहिँ यो गाली बेजत गर्ने जुन प्रावधान छ नि, गाली बेजत गर्ने एउटै कसुरमा चाहिँ दुई खालको सजाय छ कि, कसैले हप्कायो, गाली बेजत गर्यो, अपमान गर्यो, धम्कायो, धम्कीपूर्ण बदनेतपूर्ण कार्य गर्यो भने फौजदारी संहिता ऐन अन्तर्गतको अहिलेको अपराध संहिता ऐन मुलुकी ऐनमा व्यवस्था गरिएको छ नि त, कसलाई गाली बेजत गर्यो भने त्यो संहितामा त लेखेकै छ नि त, 2 कैद र 20,000 जरिमाना लेख्या छ। अझ त्यसको चाहिँ अब कसैले चाहिँ अझ विद्युतीय माध्यमबाट, सञ्चार माध्यमबाट त्यसको चाहिँ गाली बेजत गर्यो भने त्यहाँ उल्लेख भएकै छ नि त, 3 जेल र चाहिँ 10,000 जरिमाना भने लेखेकै छ नि त, हाम्रो कानुनले दिएको छ, हाम्रो अदालतले नै तोक्या छ भने यो बेग्लै किसिमले होइन विभाग गठन गर्ने सूचना प्रविधि अदालत मार्फत र कसैले जिस्कायो भनेर 5 जेल 15 जरिमाना गर्ने भनेर दुई विपरीत विरोधाभास कुराहरू आफै नियन्त्रण गरेर सरकारी निकायले चाहिँ यसमा नियन्त्रण लाउन खोजेको छ कि,
यसले के देखाछ भने सरकारको निकायले न्याय दिने होइन नि त, न्याय दिने, दण्ड सजाय गर्ने, अपराध के छ भनेर हेर्ने त्यो भनेको अदालतको काम हो। त्यसबाट पास भइसकेपछि मात्र यहाँहरूको आवाज चाहिँ अलि मुखर रूपमा आयो। करिब यो पाँचौँ अहिले हामी अधिवेशनमा आइरहेछौँ, यो चाहिँ चारौँ पाँचौँ अधिवेशनमा भन्दा चारौँ र तिनौँ अधिवेशनमै आएको कुरा हो। म पनि एउटा संशोधनकर्ता हुँ। हामीले संशोधन गरेर पनि लामै समितिभित्र पहिला सैद्धान्तिक छलफल प्रतिनिधि सभाभित्र भयो, त्यसपछि समिति मिनी संसदभित्र चाहिँ यसको संशोधन प्रस्तावमाथि छलफल भयो, संशोधन प्रस्तावमाथि समितिका माननीयहरूले छलफल गर्नुभयो। छलफल गर्दा गर्दा यो बुदाहरूले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्छ, जनतालाई जुन संविधानले दिएको अधिकारलाई कुण्ठित गरेर जेल हाल्ने, सजाय दिने, दण्डित गर्ने, अदालतले दण्डित गर्ने हो, बेग्लै निकाय केलाई चाहियो भनेर हाल्दा हाल्दै बहुमतको आधारमा, बहुमतको दम्मको आधारमा समितिबाट यो विधेयक पारित भयो। त्यसबाट त झिनु आशा थियो नि, हामीले आशा थियो संशोधन हामीले हालेछौँ, संशोधन प्रस्तावमाथि सत्तापक्ष प्रतिपक्ष नभएर अभिव्यक्ति स्वतन्त्रताले त जनता कम्युनिस्ट र काङ्ग्रेस हो र सबैको अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित हुन्छ नि त, होइन? सामाजिक सञ्जाल नै यस्तो माध्यम हो, हरेक जनताले त्यहाँबाट अभिव्यक्ति व्यक्त गर्छन्, होइन होइन, ट्विटर मार्फत, भाइबर मार्फत, होइन, यो विभिन्न सञ्चारका माध्यम मार्फत आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभएको। जब चाहिँ यो कुरा यहाँहरूकै मिनेन्द्र रिजाल जति बेला हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँ ड्राफ्ट भइसकेपछि अहिलेको विकास क्रममा आउँदै गर्दाखेरि यति बेला चाहिँ केपी ओली अथवा यहाँहरूको प्रति एक प्रकारले हेर्दाखेरि चाहिँ प्रतिस्पर्धीको सरकार आइसकेपछि मात्र यहाँहरू विरोधमा लाग्नु भयो, नत्र भने यसलाई चाहिँ होइन, हाम्रो पालिमा यो खालको प्रावधान थिएन। के के थपियो त्यसमा? हैन, यसमा अहिले मैले भने तीन चारवटा कुरा मैले तपाईलाई देखाए नि त, त्यो चाहिँ नेकपाको सरकार आइसकेपछि उहाँले थप्यो। आइसके पछाडी हामीले तपाईले भने पहिले होइन, पहिले यो ड्राफ्ट थिएन, अहिले आएर यो ड्राफ्ट भयो, हैन? त्यसकारणले गर्दा यो ड्राफ्टमा हामीले पहिला के आशावादी रह्यौं भनेपछि संशोधन प्रस्ताव छ, संशोधन मार्फत परिवर्तन हुन्छ। अब त सत्ताको आडमालाई त पासै भइहाल्यो, समितिबाट पास भएपछि प्रतिनिधि सभामा जान्छ, प्रतिनिधि सभामा पनि त बहुमतद्वारा चाहिँ ऐन कानुनहरू पारित हुन्छन्, तपाईँलाई थाहै छ, बहुमत नेकपा कम्युनिस्ट सरकार छ। त्यसले गर्दा यो अभिव्यक्ति स्वतन्त्रताको लागि त नेपाली काङ्ग्रेसले लामो लडाइँ लड्यो नि, होइन? आज यही अभिव्यक्ति स्वतन्त्रता जनताको सार्वभौम सत्ताको लागि हामीले लडेर आज लोकतन्त्र ल्याएको कि होइन, लोकतान्त्रिक गणतन्त्रको जगमा हामी उभ्याएको कि होइन, त्यस कारणले सूचना प्रविधिमा जनताको पहुँच नहुने, जनताको बोली बन्द गर्ने, जनताको आवाज बन्द गर्ने विधेयक ल्याउँछ भने अब सदनबाट पारित होला होइन होला, तर चाहिँ नेपाली जनता चाहिँ यसको विरुद्धमा उत्रिनु पर्छ भनेर हामी सडकमा। तर आजको दिनमा सरकारले भनिराखेको, सरकारको प्रवक्ताले होस् अथवा जसले यो विधेयक प्रस्तुत गर्नुभयो उहाँले भनिराखेको कुरा चाहिँ सामाजिक सञ्जाल मार्फत जसरी अर्को व्यक्तिलाई चाहिँ त्यहाँबाट मानहानि, उसको इज्जतमा अथवा चरित्रमाथि नै प्रहार गर्ने काम भइराखेको छ, त्यो कुरालाई नियन्त्रण गर्नको लागि चाहिँ यो ल्याइएको हो भन्ने कुरा छ। यसमा चाहिँ कतै न कतै रूपमा जस्तो यहाँहरूकै पार्टी सभापतिको कुरामा चाहिँ अहिले देखिराखेको छ नि, टाउको एउटाको हैन, शरीर एउटाको, मन्त्रीले के भन्नु भएको छ भने मान्छे एउटाको टाउको अर्काको, हैन? त्यस्तो खालको कार्टुन राखेर सङ्केत गर्ने, घोच्याउने काम भइरहेछ, त्यसलाई नियन्त्रण गर्न ल्याएको, सामाजिक सञ्जाललाई नियन्त्रण गर्न ल्याएको होइन। त्यस कारणले गर्दा तपाईँले बुझ्नु भएन भनेर भन्नुभएको छ, के उहाँले भनाइ अर्कोतर्फ छ, त्यसको धारा र भावना प्रावधानलाई हेर्ने हो भने अर्कोतर्फ छ, के त्यसको पहिला के छ भने पछाडि यसमा एउटा चाहिँ महानिर्देशकको नियन्त्रणमा एउटा विभाग हुन्छ, होइन? अर्को चाहिँ के छ भने सूचना प्रविधि अदालत हुन्छ। महानिर्देशकको विभागले के गर्छ भने यो तपाईँले भन्नुहुन्छ भने पछाडि यो जुनै पनि चाहे ट्विटर छ, चाहे सामाजिक सञ्जाल छ, चाहे अन्य चाहिँ सामाजिक सञ्जाल अन्तर्गतका चाहिँ भाइबर छ, यो सबै चाहिँ दर्ता हुनुपर्नेछ, होइन? त्यो सञ्चालकहरू दर्ता हुनुपर्नेछ, त्यो सञ्चालकहरू दर्ता भएपछि मात्रै हुने हो। तर त्यस्तो खालको चाहिँ सञ्चालकहरूले अथवा ती प्रयोगकर्ताले आफ्नो सामाजिक सञ्जालमा लेखे भनेमा चाहिँ के त सामाजिक सञ्जाल प्रयोगकर्तालाई पनि के गर्ने, 3 वर्षको जेल हाल्ने, फेरि
उनलाई पनि चाहिँ यस्तै चाहिँ 15,000 जरिमाना गर्ने भने प्रावधान ल्याछ के. यो प्रावधान के छ भने पछाडि तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने पछाडि मैले अघि नै भने फौजदारी संहिता ऐन जसमा कसैले होच्याउँछ गाली बेजत गर्छ अपमान गर्छ भने त्यसलाई कारवाही गर्ने मुलुकी संहिता ऐन त आएको छ नि त, छ कि छैन. तर त्यो विभाग महानिर्देशक भन्ने विभाग अन्तर्गत सञ्चालकलाई निर्देशकलाई कारवाही गरेर जेल हाल्ने प्रावधान अधिकार छैन के. दण्ड सजाय गर्ने अधिकार अदालत हो, तर सरकारी निकायको विभागले कारवाही गर्न सक्छ, दण्ड सजाय दिन सक्छ. यहाँले जुन कुराको उल्लेख गर्नुभएको छ दफा 91 मा सामाजिक सञ्जाल दर्ता सन्दर्भमा यहाँले जुन कुरा गर्नुभयो, सरकारले यो बुदा राख्नुको पछाडिको कारणमा चाहिँ आजको दिनमा सामाजिक सञ्जाल मार्फत हुने जति पनि कारोबारहरू रहेको छ त्यसबाट चाहिँ विदेशबाट भित्रने रकमको कुरा अथवा नेपालबाट बाहिरिने रकम जुन छ त्यसलाई चाहिँ नियमन गर्नको लागि अथवा राजस्वमा चाहिँ त्यो ल्याउनको लागि चाहिँ हामीले यो गरिराख्या हो. जस्तो भारतमै हेर्दाखेरि पनि 20 लाख कुनै पनि सामाजिक सञ्जाल फेसबुक जस्तै अथवा ट्विटर जस्तै अन्य कुनै सामाजिक सञ्जाल जसको प्रयोगकर्ता 20 लाखभन्दा बढी छ भने त्यहाँ पनि यो प्रकारको नियम ल्याएर त्यो चाहिँ सरकारमा दर अथवा त्यो देशमा चाहिँ दर्ता हुनुपर्ने प्रावधान रहेको कारण नेपालमा पनि अहिले पनि फेसबुकमा झन्डै 90 लाखको सङ्ख्यामा नेपाली प्रयोगकर्ताहरू रहेको भन्ने कुरा छ, ट्विटरमा 40 लाखको आरआरमा रहेको भन्ने कुरा छ. भनिसकेपछि त त्यत्रो सङ्ख्या नेपालमा छ, त्यहाँबाट कारोबार भइराखेको छ भने त्यसलाई दर्ता गर्नुपर्छ र त्यहाँबाट हुने कारोबार चाहिँ कानुन सम्मत हुनुपर्छ भनेर यदि सरकारले त्यो कोणबाट ल्याएको हो यसमा चाहिँ विपक्षले अनावश्यक रूपमा होइन होइन यो गलत कुरा. तपाईँले अघि नै भन्नुभयो नि नेपालमा पनि फेसबुक हेर्ने 90 लाखको कुरा गर्नुभयो, भारतको कुरा पनि ल्याउनुभयो. यसको प्रावधान हेर्नुहोस् न त कसरी विरोधाभास र विपरीत प्रावधान राखेर ल्याएछ कि. यसमा अर्को के प्रावधान छ तपाईँले अझ हेर्नुभयो भने अझ यसको धाराहरू 91, 92, 94 कुरा ल्याउनुभयो नि. अझ अर्को यसमा के छ भने पछाडि चाहिँ यो संहिता प्रदेश प्रदेश बिचको विवादमा बहस गर्न पाइने छैन भन्ने एउटा दफा छ क्या. अब अहिले के छ भने पछाडि तपाईँले यो त राष्ट्रिय अखण्डता राष्ट्रिय स्वाधीनता होइन सार्वभौम सत्ता बारेमा चाहिँ केही विवाद गर्न पाइँदैन, संविधानमा उल्लेख भएको कुरा हो नि त. तर त्यसको बावजुद पनि आज प्रदेश स्थानीय तह सङ्घले अधिकार खोज्यो भनेर त बोलिरहेछ नि त होइन. आखिर कोसीको पानी हेर्नुहुन्छ भने 1 नम्बर प्रदेशमा पनि पर्छ, 2 नम्बर प्रदेशमा पनि पर्छ. त्यो विवाद चाहिँ मैले पाउनु पऱ्यो भने त बहस गर्न सक्छ नि. त्यही कुरा बोले बापत नै उसलाई 5 वर्ष जेल होइन 15 लाख जरिमाना भनेर ल्याएछ कि. एउटा कुरा यो त्यो जसरी अरू देशमा छ जसरी नियन्त्रण गर्न व्यवस्थित गर्न यो चाहिँ कम्पनीलाई नै दर्ता गर्न लागेको हो, ट्विटरलाई भन्नुभयो सामाजिक सञ्जाल वाट्सएपलाई भन्नु, त्यो कुरा होइन. दोस्रो कुरा अघि नै मैले के कुरा उठाइसकेँ पछाडि भने अर्को कुरा के छ भने एउटै कसुरमा 2 दण्ड सजाय हुन्छ. तपाईँले देख्नुभयो नि त बदनेतपूर्ण तरिकाले जिस्काउने धम्काउने बेजत गर्ने गाली गर्ने कुरा हो भने त फौजदारी ऐन संहिता छ नि त, मुलुकी ऐन संहिता छ नि त, त्यसले व्यवस्था गरेका छ नि त, त्यही अदालतबाट उसले दण्ड सजाय पाउँछ. भनेपछि सरकारले बेग्लै विभाग बेग्लै विशेष प्राविधिक अदालत गठन गर्नु भनेको नियन्त्रण गर्ने हो, निरङ्कुश त लाद्ने हो, जनताको मुख बन्द गर्ने हो, जनताको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने. तपाईँलाई थाहा छ नि कम्युनिस्ट भन्दा बित्तिकै एक सोच निरङ्कुशता र अधिनायकवाद, तर त्यही गर्न खोज्या हो के. तपाईँले भने जस्तो होइन, त्यही हो दफा 115 मा त्यो उल्लेख गरिया छ. एउटा जुन यहाँले अदालतको कुरा छ त्यहाँ चाहिँ जिल्ला अदालत न्यायाधीश हुन योग्य व्यक्तिलाई चाहिँ त्यहाँको अध्यक्ष बनाउने, सूचना प्रविधिमा स्नातकोत्तर गरेको एकजना व्यक्तिलाई त्यहाँ राख्ने र अर्को 3 सदस्य हुने भनेको छ, अर्को चाहिँ वाणिज्यमा चाहिँ स्नातकोत्तर गरेकोलाई चाहिँ राख्ने भन्ने कुरा छ र त्यो चाहिँ सरकारबाट त्यहाँ जाने भन्ने कुरा छ. नेपाली कङ्ग्रेसले आज बताइराखेको भनेको सरकारबाट तोकिएका व्यक्तिले त्यहाँ साँच्चीकै यदि सरकारको कसैले विरोध गरिराखेका छ भने उनीहरूलाई सिधै जेलमा पठाउँछ भन्ने कुरा पनि छ. तर यो कुरामा चाहिँ अदालतमा सिद्धान्तको विपरीत भएन, कार्यपालिका अन्तर्गत न्यायपालिकाको आजको दिनमा पनि न्यायपालिकाको अन्तर्गत न्यायपालिका नियन्त्रणमा रहने, तर न्याय परिषदमा पनि त्यस्तै छ नि त व्यवस्था. न्यायपालिका छ नि त, न्यायपालिका न्याय अन्तर्गत अदालत अन्तर्गत त्यो प्रावधान दण्ड सजाय दिने व्यवस्था छ कि छैन. अब चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त विपरीत कार्यपालिकाले विभाग गठन गरेर बेग्लै प्राविधिक अदालत गठन गरेर जिल्ला तहको न्यायाधीशलाई यो अधिकार दिएर तपाईँले भने जस्तो अन्य सदस्य राखेर अनि कारवाही गर्ने नियन्त्रण गर्ने दण्ड सजाय दिन मिल्छ. आज सबै कानुनविदले बोलिरहेछन्, हरेकले बोलिरहेछन्. त्यस कारणले आजको दिनमा एउटा कुरा के साबित भएको छ भने तपाईँले सम्झिनुहोस्,
जुन बेला चाहिँ प्रदेश र प्रतिनिधि सभाको निर्वाचन थियो नि, हाम्रो पार्टी सभापतिले के भन्नुभएको थियो भने यो कम्युनिस्ट सरकार आयो भने अधिनायकवाद हुन्छ, बोल्न पनि पाइन्न, अब लेख्न पनि पाइन्न, अभिव्यक्ति स्वतन्त्रतामा आफ्नो विचार दिन पनि पाइन्न। यो किन ल्यायो भने पछाडि तपाईँले देख्नुभयो भने पछिल्लो कालमा के छ भने पछाडि हाम्रो प्रधानमन्त्रीले बोलिरहनु भएको छ नि पानी जहाज र रेल छिट्टै आउँछ। अब पानी जहाज र रेल त आएकै छैन, अब कसैले कुनै पनि नागरिकले फेसबुक मार्फत ट्विटर मार्फत व्यङ्गात्मक शैलीले एउटा कार्टुन बनाएर प्रधानमन्त्रीज्यू तपाईँले भनेको पानी जहाज कहिले आउँछ भन्दा 5 वर्ष जेल जाने, 15 लाख जरिमाना तिर्ने, आज कर्णालीको जनताले सरकार सीतामोल खान पाएनौँ भनिकन साङ्केतिक रूपमा फेरि फेसबुकमा लेख्दैमा ऊ जेल जाने, कसैले चाहिँ हामीले चाहिँ बाटोघाटो खाने पानी शुद्ध खाने पानी हामी खान पाएनौँ काठमाडौँमा धुवा धुलोले खतम भयो भन्दै गर्दा सङ्केतिक गर्दा त्यो जेल जाने, त्यही गर्न खोजे हो कि होइन? सरकारको विरोध भयो, सरकार सुशासन दिन सकेन, सरकार खराब शैलीमा गयो, जताकतै विरोध गर्छन् लेख्छन् किन लेखिरहेछन् नि। आज हरेक देशमा हेर्नुहुन्छ भने जहाँ लोकतान्त्रिक पद्धति छ, जहाँ चाहिँ उधार अर्थनीति छ, त्यो प्रणालीमा त ट्विटर मार्फतै हो नि त सबै कुरा जाने त, अनि त्यसलाई बन्द गर्ने त, लेख्न नपाउने, बोल्न नपाउने, भन्न नपाउने, त्यही कुरा गर्न यो सरकार खोजेर सूचना प्रविधि विधेयक बहुमतको आधारमा सदनबाट पास गराउने खोज्दैछ। अब यसलाई सुधार्ने हो भने, सच्चाउने हो भने नेपाली जनता आफ्नो मौलिक अधिकार अभिव्यक्ति स्वतन्त्रता र व्यक्ति स्वतन्त्रताको लडाइँमा सडकमा आउनुपर्छ भन्छु के म, हामी त्यही भनिरहेछौँ। तर आजको दिनमा यहाँहरूले जसरी सूचना प्रविधि विधेयकको मात्र होइन, विशेष कानुनको जुन आइराखेको छ त्यो विषयमा पनि यहाँहरूले चर्को आलोचना गर्नुभएको छ, खास गरी विशेष सेवा विधेयकको, त्यहाँ पनि नेपालको काउन्टर इन्टेलिजेन्सको कुरा पनि त्यहाँ आइराखेको छ, फोन ट्यापिङको कुरा पनि आइराखेको छ, त्यो अदालतको आदेश पछि मात्र त्यो ट्यापिङ गर्न पाउने भन्ने कुरा पनि यहाँहरूले उठाइराख्नु भएको छ। यसमा चाहिँ के छ, संशोधन गर्नुपर्ने र आजको दिनमा चाहिँ एकदम राष्ट्रिय सभामा गएको छ, राष्ट्रिय सभामा पनि संशोधन प्रस्ताव आएको छ, प्रतिनिधि सभा त नेकपाको बन्दकै भइहाल्यो होइन, सभामुख छैन, त्यस कारणले हामीले डिबेट गर्न पाएको छैनौँ। तर पनि बाहिर हामीले बहस के गरिरहेछौँ भने अहिले चाहिँ सरकारले विशेष सेवा गठन सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गरेको छ, त्यहाँ संशोधन प्रस्ताव पनि परेको छ होइन। यसमा के छ भने अहिले राष्ट्रिय अनुसन्धान विभाग जसलाई हामीले गुप्तचर विभाग भन्छौँ, त्यो गुप्तचर विभागलाई नेपाली जनताले त्यसलाई शङ्का लाग्यो होइन, शङ्कास्पद व्यक्ति भए निगरानी राख्नु पर्यो भन्दैमा चाहिँ जनताले गरेका संवादहरू चाहिँ टेलिफोनलाई ट्याप गर्ने अधिकार चाहिँ त्यसलाई दिएको छ कि। यसले के देखाएको छ भने नेपालको संविधानमा हरेक नागरिकलाई गोपनीयताको हक दिएको छ नि, व्यक्ति स्वतन्त्रताको हक दिएको छ नि त होइन। आज तपाईँ हामी संवाद गरेका छौँ, घर परिवार पनि संवाद गर्छन्, अब त हुँदाहुँदा बुढाबुढीको बिचमा भएको कुराकानी पनि ट्यापिङ गर्ने अधिकार दिँदा चाहिँ आज चाहिँ नेपाली जनताको चाहिँ बोल्न पाउने र गोपनीयताको हक पनि कुण्ठित भएको छ। यसको धारा 10 चाहिँ यो कुरा उल्लेख गरेका छ, विशेष गरी धारा 10 टेकेर चाहिँ थुप्रै संशोधन प्रस्तावहरू परेका छ। हामी कार्यक्रमको लगभग अन्तिममा छौँ, यो संवादको यहाँबाट जान चाहिराखेको, यहाँले सूचना प्रविधि विधेयक अथवा योभन्दा अगाडि मानवाधिकारको सन्दर्भमा राष्ट्रिय मानवाधिकारको विषयलाई लिएर बनिएको विधेयक अथवा नागरिकता संशोधनको विधेयक अहिले नै हेर्ने हो भने झन् 6 विधेयक चाहिँ आजको दिनमा पनि योभन्दा अगाडि गुठी विधेयक, त्यो आफैमा बहसको विषय, सत्तापक्षबाट ल्याउने प्रतिपक्ष र आम जनताले एक प्रकारले आलोचना गर्ने जस्तो देखिराखेका छ। यहाँहरूको नजरमा चाहिँ आलोचना गर्न त निकै सजिलो छ, आम नागरिकहरूले आलोचना गर्दा पनि होला, तर यहाँहरू त एउटा जिम्मेवार प्रतिपक्ष भइसकेपछि सूचना प्रविधिको माध्यमबाट भइराखेको विकृति विसङ्गतिलाई त्यो रोक्नको लागि त्यो उपाय के त, सरकारले त यो ल्यायो, उनीहरूले के भनिराखेका छन् सरकारको तर्फबाट भइराखेको, यसले चाहिँ यदि यो कानुन कार्यान्वयनको तहमा गयो भने यसले चाहिँ के हदसम्म त्यो नियन्त्रण गर्छ भन्ने कुरा उहाँहरूको छ। यो अभिव्यक्ति र विचारको स्वतन्त्रतालाई कुण्ठित पार्नु होइन, सामाजिक सञ्जालमा देखिएका विकृति र विसङ्गतिलाई चाहिँ, अराजकतालाई चाहिँ नियन्त्रण गर्नको लागि हो भन्ने कुरा छ। त्यसलाई नियन्त्रण गर्नको लागि यदि यसमा राखिएका प्रावधान भेटिक छन् भने कसरी नियन्त्रण गर्ने, विकल्प के? अब विकल्प के छ भने सरकार विकल्प त खोजेकै छैन, विकल्प खोज्यो भने 33 बुदामा हामीले संशोधन प्रस्ताव सूचना प्रविधि
सम्बन्धी विधेयकमा पनि हालेका थियौँ। मिडिया काउन्सिल पनि हामीले संशोधन प्रस्ताव हाल्यौँ, होइन, तपाईँहरूको कलम पनि चल्यो, सडक आन्दोलन पनि भयो। त्यस्तै राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य अधिकारमा राष्ट्रिय सुरक्षा परिषदलाई छायामा राखेर सेना परिचालन गर्ने अधिकार चाहिँ प्रधानमन्त्री लिने विधेयक आउँदा हाम्रो विरोध बावजुद चाहिँ रुकिरहेछ। त्यस्तै मानव अधिकार आयोग भनेको स्वायत्त र अधिक आयोग हो नि, यसलाई पनि प्रधानमन्त्री मातहतमा लगेर पनि नियन्त्रण गर्न खोजियो, त्यो पनि विरोधै भएको छ। त्यस्तै गरिकन पछिल्लो कालमा आइकन तपाईँले भन्नुभयो विशेष सेवा गठन सम्बन्धी विधेयक, जनताको फोन ट्यापिङ गर्ने पनि विरोधै भएको छ। यो सबै कुराले के देखिया छ भने सरकार चाहिँ हेर्दा चाहिँ लोकतान्त्रिक संविधान टेकेर आएको सरकार छ, होइन, यसका क्रियाकलाप र गतिविधि चाहिँ नियन्त्रण र नियमन गर्ने अधिनायकवादी आवरण छ कि, यसलाई सच्याउने कहाँ? अब सच्याउने भनेको समितिमा हो, संशोधन हालेर उसको बहुमत छ, सदनभित्र पनि बहुमत छ, त्यस कारणले सडकमा चाहिँ जनता जाग्नुपर्छ भन्ने। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर डिला सङ्ग्रौला। खास गरी सूचना प्रविधि विधेयक सरकारले आजको दिनमा संसदमा दर्ता गराएका विविध विधेयकको विषयमा प्रतिपक्षले जसरी आलोचना गरिराखेको छ तिनै विषयवस्तुलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अब भने इरान र अमेरिका बीचको तनाव पछिल्लो समय शीतलीकरणतर्फ अगाडि बढिराखेको छ, जुन तेस्रो विश्वयुद्धको आशंका पनि अभिव्यक्त भइराखेको थियो तत्कालको लागि त्यो टरेको बताइएको छ। त्यसै विषयलाई समेटेर हामीले तयार पारेको यो विश्लेषणात्मक रिपोर्ट अबको क्रममा। अमेरिकी ड्रोन आक्रमणमा इरानी जनरल कासिम सुलेमानीको ज्यान गएसँगै के अब फेरि तेस्रो विश्वयुद्ध होला भने जुन आशंका गरिएको थियो त्यो टरेको छ। बदलामा इरानले गरेको मिसाइल हमला होस् वा त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सम्बोधन, सबैको निष्कर्ष तत्कालका लागि भयानक युद्ध टरेको नै हो। त्यसो त युद्ध यति बेला इरानको राष्ट्रिय स्वार्थमा नभएको बताइन्छ र यदि युद्ध भइहाल्यो भने पनि आजको दिनमा हात हतियारको दृष्टिकोणबाट अमेरिका नै अघि देखिन्छ। स्थल सेना होस् वा जल वा वायु सेना नै किन नहोस्, हरेक क्षेत्रमा अमेरिका नै अगाडि छ। अमेरिका र इरान बीच युद्ध गर्न सक्ने क्षमता यस प्रकार रहेको छ। अमेरिकासँग जम्मा आर्मी 21,46,000 छन् भने इरानसँग 8,90,000। सक्रिय आर्मी अमेरिकासँग 12,86,000 छन् भने इरानसँग 5,50,000। कम्ब्याट ट्याङ्क अमेरिकासँग 7,321 छन् भने इरानसँग 2,531। फाइटिङ भेहिकल अमेरिकासँग 41,760 छन् भने इरानसँग 3,521। मिलिटरी पुलिस भेहिकल अमेरिकासँग 12,424 छन् भने इरानसँग 1,722। आर्टिलरी अमेरिकासँग 1,322 छन् भने इरानसँग 621। रकेट प्रोजेक्टर अमेरिकासँग 1,197 छन् भने इरानसँग 356। अमेरिकासँग जम्मा एयरक्राफ्ट 13,564 छन् भने इरानसँग 541। फाइटर एयरक्राफ्ट अमेरिकासँग 2,592 छन्, इरानसँग 178। एट्याक एयरक्राफ्ट अमेरिकासँग 2,993 छन् भने इरानसँग 206। ट्रान्सपोर्ट एयरक्राफ्ट अमेरिकासँग 1,245 छन् भने इरानसँग 89। त्यस्तै गरी एयरक्राफ्ट क्यारियर अमेरिकासँग 10 छन् भने इरानसँग 0। र सबमरिन अमेरिकासँग 71 छन् भने इरानसँग 40। पेट्रोल भेसल अमेरिकासँग 17 छन् भने इरानसँग 88। माइन वारफेयर अमेरिकासँग 11 र इरानसँग 3। त्यस्तै गरी न्युक्लियर वा आणविक हतियार अमेरिकासँग 4,018 छन् भने इरानसँग 0। हो, अमेरिकासँग हतियारको भण्डारण बढी भएकै कारण ऊ विश्वका जुनसुकै क्षेत्रमा पनि अस्थिरता निम्त्याउन लागि नै रहन्छ। त्यसो त अमेरिका इरानलाई कुनै पनि शर्तमा आणविक राष्ट्र बन्न दिने पक्षमा छैन र उसले इरानलाई कमजोर बनाउनकै लागि यति बेला कडा आर्थिक नाकाबन्दी पनि लगाएको छ। हुन त अमेरिकाले अफगानिस्तानमा आक्रमण गर्दा होस् वा इराकमा, आजको दिनमा उसलाई नै ती युद्ध निल्नु न ओकल्नु भइरहेको छ। अमेरिकाले इराकमा सद्दाम हुसेन सत्ता विरुद्ध आक्रमण गर्दा आम नरसंहार गर्न सक्ने हतियार सद्दाम हुसेनसँग रहेको र तिनै हतियारबाट विश्वलाई बचाउन आक्रमण गरेको बताए पनि सद्दामको मृत्युपछि त्यस्तो देखिएन।
उता अफगानिस्तानमा अमेरिकी सेना पठाउँदा पनि तालिबानलाई सक्ने उसको लक्ष्य थियो र अलकायदा विरुद्धको आक्रमण भन्दै ऊ अफगानिस्तान छिरेको थियो। कुनै समय अफगानिस्तानबाट सोभियत संघलाई भगाउनको लागि अलकायदाका तत्कालीन नाइके ओसामा बिन लादेनलाई सहयोग गरिरहेको अमेरिका पछिल्लो समय उनै ओसामा बिन लादेनको खोजी गर्न अफगानिस्तान छिरे पनि यति बेला अफगानिस्तानकै युद्धको कारण ऊ तालिबानसँगको वार्ताको पर्खाइमा छ। त्यसकारण सधैँ युद्ध उन्मादमा रहने अमेरिकाले कासिम सुलेमानीको हत्या गर्नुमा ट्रम्पको राष्ट्रवादी छविलाई मजबुत गर्नु र आफूमाथि लागेको महाअभियोगको आरोपको बहसबाट ध्यान भड्काउन गरिएको भन्ने अमेरिकीहरू पनि छन्। वाक युद्धको लागि जे भने पनि व्यवहारमा तत्कालको लागि दुवै देश युद्धभन्दा वार्ताबाट नै अगाडि बढ्ने देखिएको छ, जुन मध्य पूर्वको शान्तिका लागि निकै राम्रो हो र नेपालबाट आउने आधा भन्दा बढी रेमिट्यान्स पनि त्यही क्षेत्रबाट आउने भएको कारण मध्य पूर्वको स्थिरता र शान्ति नेपालको हितमा छ। आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।